नमस्कार साथीहरू स्वागत छ तपाईँलाई आजको यो नयाँ भिडियोमा यो भिडियोमा म तपाईँलाई विदेशबाट तपाईँले डिमेट अकाउन्ट कसरी क्रिएट गर्न सक्नुहुन्छ यसको म तपाईँलाई फुल टुटोरियल दिन गइरहेको छु यो भिडियो हेरेर तपाईँले विदेशबाट अथवा नेपालमै बसेर डिमेट अकाउन्ट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ यसको लागि तपाईँले के के गर्नुपर्छ सबै जानकारी यो भिडियोको टोटोरियलमा रहेको छ अन्तिमसम्म सर्वप्रथम त एकचोटि मजाले हेरिहाल्नुहोस् होइन त्यसपछि तपाईँहरूले भर्नको लागि ट्राई होला यदि तपाईँलाई भर्न आउँदैन कुनै समस्या भइरहेछ भने मलाई मेरो इन्स्टाग्राममा सम्पर्क गर्न सक्नुहुन्छ इन्स्टाग्रामको ह्यान्डल तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ यसका इन्स्टाग्राममा तपाईँले मलाई म्यासेज गर्नुहोस् मलाई टिमेट एकाउन्ट बनाउनु छ भनेर यदि तपाईँलाई आउँदैन भने सो so, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अन्तिमसम्म हेर्नुभयो भने अनि मात्र तपाईँले राम्रोसँग बुझ्नुहुन्छ अन्तिममा महत्त्वपूर्ण कुराहरू मैले गरेको छु so, सो ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ अब यसको लागि त साथीहरू तपाईँले आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजर ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपको फेभरेट ब्राउजर खोल्नुहोस् र ब्राउजरमा तपाईँहरू गुगल डट कममा गएर सर्च गर्नुहोस् प्रभु क्यापिटल फर्स्टमै तपाईँलाई प्रभु क्यापिटल डट कम भन्ने एउटा वेबसाइट देखाउँछ सो so, यहाँनिर म तपाईँलाई प्रभु क्याटे क्यापिटलमा डिमेट एकाउन्ट क्रिएट गर्ने तरिका सिकाउँछु र मैले प्रभु क्यापिटलको बारेमा धेरै भिडियो बनाएको छु यसको सर्भिसहरू एकदमै मलाई मनपर्छ र यसमा तपाईँले विदेशबाट पनि जस डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ है so, सो यहाँनिर फर्स्टमै देखायो प्रभु क्यापिटल डट कम र फर्स्ट क्याप्सनमा क्लिक गर्नु होला सो यहाँनिर तपाईँहरूको अगाडि एउटा विज्ञापन आउँछ जस्तै किनेर हेर्न सक्नुहुन्छ विज्ञापनमा पनि त्यही त्यही क्यापिटलकै बारेमा कुरा गरेको छ होइन डिमेट एकाउन्टको बारेमा सो so, यसलाई स्किप गरौँ म तपाईँलाई डिटेलमा बुझाइदिइहाल्छु सो so, यहाँनिर हामीलाई डिमेट एकाउन्ट क्रिएट गर्नु छ सो so, यहाँनिर हेर्नुहोस् ओपन डिमेट एकाउन्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् अब यसमा क्लिक गर्नुभयो भने डिफ्रेन्ट टाइपको इन्टरफेसहरू यहाँनिर रा खुलेर आउँछ है so, सो यहाँनिर हेर्न सक्नुहुन्छ यसमा शा। चाहिँ तपाईँलाई तिनवटा स्टेपहरू पुरा गर्नुपर्छ चा। पहिलो चाहिँ तपाईँको डिटेल त्यसपछि आफ्नो डकुमेन्ट त्यसपछि भिडियो केवाइसी भिडियो भेरिफिकेसन त्यसपछि हामीलाई यहाँनिर के के कुरा चाहिन्छ पासपोर्ट साइज फोटो है दुवै कान देखिने दुबै कानदेखि नै एउटा पासपोर्ट साइज फोटो तपाईँहरू रेडी पारेर राख्नुहोस् र एउटा सिग्नेचर भनेको छ वाइट प्लेन पेपरमा गरेर राख्नुहोस् एउटा सिग्नेचर पनि तपाईँले वाइट पेपरमा प्लेन गर प्लेन पेपरमा गरेर राख्नुहोस् जस्तो कि म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु त्यसपछि यहाँनिर भनेको छ थम प्रिन्ट तपाईँको औँठाको छाप पनि तपाईँले वाइट पेपरमा दायाँ बायाँ लेखेर तपाईँले एउटा बनाएर राख्नुहोस् जस्तै कि म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु यो सब हाम हामीलाई सुरुमै अपलोड गर्नुपर्छ है त्यसपछि साथीहरू यहाँनिर हामीलाई मागेको छ हाम्रो नागरिकताको पछाडिको र अगाडिको भागको फोटो अब तपाईँ विदेशमा हुनुहुन्छ तपाईँसँग यदि नागरिकता छैन भने घरमा फोन गरेर मेसेन्जरहरूबाट अगाडि पछाडिको फोटो मगाउन सक्नुहुन्छ है त्यसपछि यहाँनिर एउटा अर्को पनि कुरा सोधेको छ जुन तपाईँको नागरिकता छ त्यो नागरिकतालाई तपाईँले आफ्नो हातमा लिएर एउटा फोटो खिच्नुपर्छ है सो यहाँनिर त्यो कुरा भनेको छ यदि तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँसँग नागरिकता छ भने त्यो हातमा लिएर फोटो खिच्नुहोस् यदि तपाईँसँग नागरिकता छैन भने पासपोर्टलाई पनि हातमा लिएर फोटो खिच्न सक्नुहुन्छ यहाँनिर सेम्पल दिएको छ हेर्नुहोस् यसरी नागरिकता हातमा समातेर फोटो खिच्न भनेको छ तपाईँसँग नागरिकता छैन भने दुवै हातले तपाईँले पासपोर्ट समाएर पनि फोटो खिच्न सक्नुहुन्छ है जुन हातमा हुन्छ नि तपाईँको पासपोर्ट समात्नुहोस् एउटा फोटो खिच्नुहोस् त्यो पनि हामीले अपलोड गर्नुपर्छ त्यसपछि साथीहरू यहाँनिर अर्को अप्सन रहेको छ जुन रहेको छ माइनरको केसमा यदि बच्चा छ भने बच्चाको डेथ डेथ अफ बर्थ सर्टिफिकेट जस हात त्यो चाहिन्छ हातमा राखेर पनि त्यसको पनि गर्न सक्नुहुन्छ है त्यसपछि तपाईँको लोकेसन है तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ त्यसको चाहिँ लोकेसन तपाईँलाई दिनुभन्छ चा, त्यो चाहिँ तपाईँले गुगल म्यापबाट गर्न सक्नुहुन्छ सो यति कुराहरू यहाँनिर हामीलाई मागेको छ यो सबै कुरा रेडी पार्नुहोस् होइन सो यहाँनिर साथीहरू तपाईँले डिमेटको केही स्किम पाउनुहुन्छ होइन अब सिम्पल टाइपको स्किमहरू छ जसमा तपाईँले डिफ्रेन्ट टाइपको फिचरहरू पाउनुहुन्छ है यदि तपाईँ डिसेबल हुनुहुन्छ भने तपाईँले यो चाहिँ चुज गर्न सक्नुहुन्छ यसमा तपाईँले कुनै किसिमको चार्ज लाग्दैन त्यसपछि यहाँनिर लास्टमा आउनुहुन्छ भने यहाँनिर रहेको छ रिमिटेन्स डिमेट स्किम यो चाहिँ हामीलाई चाहिन्छ है चा, यदि तपाईँ नेपालमै बस्दै हुनुहुन्छ भने तपाईँले यो नर्मल डिमेट स्किमलाई गर्नु होला तपाईँ विदेशमा बस्दै बस्दै हुनुहुन्छ बस भने रिमिटेन्स डिमेट स्किम भन्ने अप्सन हुन्छ यसलाई चाहिँ तपाईँले अप्लाई गर्नु होला त्यसपछि यहाँनिर एउटा फ्युचरको साइन हुन्छ होइन यसमा चाहिँ साथीहरू तपाईँले एक वर्षको लागि फ्रीमा चाहिँ सम्पूर्ण कुरा खोल्न सक्नुहुन्छ है तपाईँले एनुअली जोस रिन्यु गर्नुपर्छ र यो वर्ष चाहिँ तपाईँलाई कुनै किसिमको चार्ज लाग्दैन चार्ज फ्री छ है सो यो फ्युचरमा क्लिक गर्नुभयो भने यसमा तपाईँले डिफ्रेन्ट टाइपको फिचरहरू पाउनु जुन तपाईँले भिडियोलाई पुस्ट गरेर डिटेलमा पढ्न सक्नुहुन्छ है सो यहाँनिर हामीहरू अप्लाई गर्छौँ अप्लाई नाउँमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एकाउन्ट टाइप सोध्छ यहाँनिर तपाईँले इन्डिभिजुअल चुज गर्नुहोस् यदि तपाईँको बच्चाको लागि भर्दै हुनुहुन्छ भने यहाँनिर यस क्लिक गर्नुहोस् यदि बच्चा होइन तपाईँ आफ्नै गरिदिनुहुन्छ भने नोमा क्लिक गर्नुहोस् त्यसपछि ओपन डिमेट एकाउन्टमा क्लिक गर्नुहोस् र यहाँनिर हामीलाई एउटा एकाउन्ट क्रिएट गर्न भनेको छ यसमा साइनअप हुन भनेको छ सो यहाँनिर तपाईँ के गर्नुहोस् भने यहाँनिर हेर्नुहोस् त साइनअप भन्ने अप्सन छ साइनअप भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यसमा साथीहरू तपाईँले आफ्नो नाम इमेल मोबाइल नम्बर त्यसपछि पासवर्ड राख्नुहोस् सो यहाँनिर मैले आफ्नो नाम त्यसपछि आफ्नो इमेल आइडी त्यसपछि यहाँनिर म अहिले आफ्नो मोबाइल नम्बर राखेको छु त्यसपछि यहाँनिर एउटा पासपोर्ट क्रिएट गर्न भनेको छ म एउटा पासपोर्ट क्रिएट गरिहाल्छु अनि त्यसपछि यसको टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुहोस् यहाँनिर टिक गरेर त्यसपछि रजिस्टर नाउँमा क्लिक गर्नुहोस् त्यसपछि साथीहरू यहाँनिर तपाईँले जुन इमेल आइडी दिनुभएको थियो त्यो इमेल आइडीमा एउटा टोकन आउँछ है र नम्बर दिँदाखेरि साथीहरू तपाईँले नेपालकै नम्बर दिइहाल्नु होला यदि तपाईँको विदेशको नम्बर छैन भने तपाईँले नेपालको दिँदा पनि हुन्छ है मेन हामीलाई टोकन जुन हुन्छ त्यो चाहिँ हाम्रो इमेलमा आउँछ है सो म आफ्नो इमेल खोलिहाल्छु सो यहाँनिर तपाईँलाई प्रभु क्यापिटलबाट एउटा यस्तो टाइपको इमेल आउँछ त्यसको ओटिपीलाई कपी गर्नुहोस् र यहाँनिर आएर तपाईँले यो टोकनमा पेस्ट गरिदिनुहोस् त्यसपछि सब्मिटमा क्लिक गरिदिनुहोस् त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ अब यसमा साथीहरू हामीलाई आठवटा कुराहरू जे हो सब्मिट गर्नुपर्छ पहिलो रहेको छ तपाईँको नाम त्यसपछि मिडल नेम त्यसपछि लास्ट नेम फर्स्ट नेम के हो तपाईँको त्यो दिनुहोस् होइन फर्स्ट नेम तपाईँको दिनुहोस् त्यसपछि मिडल नेम जस्तै कि तपाईँको नाम रामकुमार थापा छ भने फर्स्ट नेम हुन्छ राम मिडल नेम हुन्छ कुमार लास्ट नेम हुन्छ थापा जस्तै कि तपाईँको नाम राम थापा मात्र हो भने तपाईँको फर्स्ट नेम हुन्छ राम मिडल नेममा केही नलिनुहोस् लास्ट नेम लेखिदिनुहोस् सो मैले यहाँनिर एउटा नाम दिइरहेको छु सो यहाँनिर मैले आफ्नो नाम दिएँ त्यसपछि यहाँनिर तपाईँको डेट अफ बथ हाल्न भन्छ विक्रम सम्मतमा त्यो विक्रम सम्मतमा डेट अफ बथ भयो भने त्यो तपाईँको डेट अफ बथलाई यसले एडीमा कन्भर्ट गरिदिन्छ एसपी सम्बन्धमा र एउटा कुरा के ध्यान दिन्छु भने यहाँनिर यो जुन डट आएको छ स्टार साइन भएको छ यो कुरा तपाईँलाई अनिवार्य रूपमा भनेको छ है तल तपाईँलाई तपाईँको जेनेर सोध्छ तपाईँ मेल फिमेल के हो त्यो चुज गर्नुहोला त्यसपछि तपाईँको नेसनेलिटी सोध्छ तपाईँ नेपाली हुनुहुन्छ भने नेपालीमा टिक गर्नु होला त्यसपछि तपाईँको मेरिटल स्टाटस सोध्छ तपाईँ वैवाहित हुनुहुन्छ कि अवैवाहित मेरो केसमा चाहिँ सिङ्गल हुन्छ मैले सिङ्गलमा क्लिक गरेँ त्यसपछि तपाईँहरू तल गर्नुभयो भने तल तपाईँहरूलाई तपाईँको आइडेन्टिटी प्रुफ सोधेको छ सिटिजनसिप अर पासपोर्ट तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँसँग तपाईँको पासपोर्ट होला सो तपाईँले पासपोर्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँलाई सर्वप्रथम सिटिजनसिप नम्बर हाल्न भनेको छ त्यो नम्बर यहाँनिर दिनुहोस् है त्यसपछि इस्यु डेट सोधेको छ कहाँबाट इस्यु भएको छ त्यो डेट तपाईँले यहाँनिर दिनुहोस् सरी इस्यु डिस्ट्रिक्ट भनेको छ मैले त्यो चुज गरेँ त्यसपछि इस्यु डेट भनेको छ तपाईँको इस्यु डेट के हो त्यो तपाईँले यहाँबाट दिनुहोस् है यहाँनिर तपाईँको जस एडीमा हुन्छ तपाईँ विक्रम सम्मतमा भयो दि, भने तपाईँको आइदिन्छ है यहाँनिर सम्पूर्ण कुरा सो so, यहाँनिर मैले आफ्नो नागरिकताको इस्यु डेटहरू दिएँ त्यो ते त्यसपछि पासपोर्ट नम्बर दिन भनेको छ तपाईँले आफ्नो पासपोर्ट नम्बर यहाँनिर दिनुहोला त्यसपछि पासपोर्ट कुन ठाउँबाट बना बनाउनु बना भएको छ त्यो ठाउँको डिटेल तपाईँले यहाँनिर दिनुहोला त्यसपछि यहाँनिर पासपोर्ट इस्यु डेट सोधेको छ तपाईँले यहाँबाट आफ्नो पासपोर्ट इस्यु डेट दिनुहोला जुन तपाईँको पासपोर्टमा हुन्छ है सो त्यो चाहिँ तपाईँले यहाँनिर दिनुहोला अनि त्यसपछि पासपोर्टको एक्सपाइरी डेट दिन भनेको छ तपाईँले आफ्नो पासपोर्टको एक्सपाइरी डेट यहाँबाट दिनुहोला सो so, यहाँनिर मैले आफ्नो सम्पूर्ण इन्फर्मेसन दिएँ त्यसपछि तपाईँहरू नेक्स्टमा क्लिक गर्नु होला अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई फेरि पनि अर्को इन्फर्मेसनहरू हाल्न भनेको छ एड्रेसहरू तपाईँ एउटा कुरा के ध्यान दिनुहोस् भने स्टार भएको सम्पूर्ण कुरा तपाईँलाई अनिवार्य भर्नुपर्छ है सो so, यहाँनिर मोबाइल नम्बर हाल्न भनेको छ म एउटा मोबाइल नम्बर हालिदिन्छु सो so, नो मोबाइल नम्बर हाल्दाखेरि तपाईँले दस अङ्कको हाल्न सक्नुहुन्छ होइन सो म यहाँनिर एउटा नम्बर हालिदिन्छु अनि त्यसपछि इमेल आइडी भनेको छ इमेल आइडी पनि यहाँनिर दिनुहोला तपाईँले मोबाइल नम्बर आफ्नो ठाउँमा बसेको विदेशमा हुनुहुन्छ भने विदेशको पनि दिन सक्नुहुन्छ है यहाँनिर सो so, कन्ट्री हाम्रो नेपाल नै ने हुन्छ प्रोभिजन के हुन्छ त्यो चुज गर्नुहोस् मेरो केसमा चाहिँ वान हुन्छ डिस्ट्रिक्ट कुन हो त्यो चुज गर्नुहोस् मैले डिस्ट्रिक्ट चुज गरेँ अनि त्यसपछि गाउँपालिका नगरपालिका के हो त्यो यहाँनिर तपाईँलाई चुज गर्न भनेको छ मैले आफ्नो नगरपालिका चुज गरेँ वार्ड नम्बर के हो त्यो हाल्न भनेको छ टोल के हो त्यो त्यो पनि हाल्न भनेको छ अनिवार्य छ है त्यसपछि यहाँनिर तपाईँको ब्लक नम्बर सोधेको छ र यहाँनिर तपाईँलाई करेन्ट एड्रेस एज अ पर्मानेन्ट एड्रेस भन्ने एउटा अप्सन हुन्छ यसमा टिक भयो भने तपाईँको करेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस सेम भइहाल्छ है यसमा चाहिँ करेन्ट एड्रेस हाल्ने कुनै अप्सन थिएन जस्तै कि यसमा चाहिँ नेपाल तपाईँले चेन्ज गर्न सक्नुहुन्न सो माथिकै एड्रेसलाई तपाईँले पर्मानेन्ट एड्रेसमा कन्भर्ट गरिदिनुहोस् होइन त्यसपछि ने नेक्स्टमा क्लिक गर्नुहोस् अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई फ्यामिली डिटेल हाल्न भनेको छ तपाईँको फादर नाम के हो त्यसको नाम दिनुहोस् होइन सरी ग्रान्ड फादर नेम छ त्यसपछि यहाँनिर फादर नेम छ त्यसपछि मदर नेम छ त्यसपछि स्पास नेम छ तपाईँको श्रीमतीको छ भने त्यसको नाम दिनुहोस् सन्सको नाम दिनुहोस् डटरको नाम दिनुहोस् होइन ना र यो सब अनिवार्य छैन तपाईँले दिन पनि सक्नुहुन्छ नदिन पनि सक्नुहुन्छ है सो मैले माथिको तिनवटा मात्र दिएँ त्यसपछि म नेक्स्टमा क्लिक गर्छु त्यसपछि यहाँनिर तपाईँको अकुपेसन सोधेको छ तपाईँको पेसा के हो सिम्पली यहाँनिर म अदर्समा राखिदिन्छु यसमा तपाईँ आफ्नो पेसा खोज्नुहोस् तपाईँको पेसा देखाइरहेछ भने चुज गर्नुहोस् नभए अदर्समा राखिदिनुहोस् है त्यसपछि यहाँनिर पेसा अकुपेसन नेम सोधेको छ यसमा अकुपेसन नेममा तपाईँले अदर्स नै राखिदिनुहोस् है सो मैले यहाँनिर अदर्स नै राखिदिएँ रा त्यसपछि यहाँनिर तपाईँको पान नम्बर छ भने दिनुहोस् छैन भने नदिनुहोस् अब पान नम्बरको बारेमा नम्बर मैले एउटा डिटेल भिडियो बनाएको छु स्क्रिनमा चलिरहेको छ तपाईँहरू चेकआउट गर्न सक्नुहुन्छ दुईवटा तरिकाले तपाईँले प्यान नम्बर लिन सक्नुहुन्छ प्यान नम्बर दिनुभयो भने तपाईँलाई सेकेन्ड्री मार्केटमा काम गर्न एकदमै सजिलो हुन्छ सो प्यान नम्बर छ भने दिनुहोस् यदि छैन भने जब तपाईँले टिएमएस एकाउन्ट बनाउनु छ त्यहाँनिर चाहिँ अनिवार्य तपाईँलाई माग्छ के यसमा छ भने त्यहाँनिर तपाईँ अलिक सजिलो हुन्छ सो यहाँनिर प्यान नम्बर दिनुहोस् त्यसपछि यहाँनिर अरू अप्सनहरू छ जसमा कुनै किसिमको स्टार साइन छैन सो यो अप्सन म यसको नामै दिदिनँ दी यहाँनिर म केही चुज गर्दिनँ त्यसपछि डेगिनेसन सोधेको छ यो पनि दिँदिनँ इम्प्लोइ आइडी सोधेको छ यो पनि दिँदिनँ म यहाँनिर डाइरेक्ट म दिन्छु एनुवल इन्कम किनभने एनुवल इन्कममा स्टार साइन छ यसमा क्लिक गरेँ र म यो चुज गरिहाल्छु जस्तै कि यहाँले यहाँनिर चाहिँ फाइभ लाख अब त्यसपछि यहाँनिर म मा नेक्स्टमा क्लिक गर्छु अब यहाँनिर साथीहरू तपाईँलाई तपाईँको ब्याङ्क डिटेल हाल्न भनेको छ अब ब्याङ्क डिटेलमा साथीहरू तपाईँले आफ्नो एकाउन्ट नम्बर दिनुहोस् यहाँनिर अनि त्यसपछि ब्याङ्क चुज गर्न भनेको छ यहाँनिर म चाहिँ नेबिल ब्याङ्क चुज गर्छु सो यहाँनिर र नेभल ब्याङ्कको एकाउन्ट अनलाइनबाट तपाईँले विदेशमै बसेर खोल्न सक्नुहुन्छ र मैले रिसेन्टमै एउटा भिडियो बनाएको छु हाउ टु क्रिएट रिमिटेन्स ब्याङ्क एकाउन्ट भन्ने जुन स्क्रिनमा भिडियो चलिरहेको छ गएर चेक आउट गर्न सक्नुहुन्छ तपाईँलाई एउटा ब्याङ्क एकाउन्ट पनि चाहिन्छ यदि तपाईँसँग ब्याङ्क एकाउन्ट छैन भने यो चा। भिडियो हेर्नुहोस् यसमा तपाईँले रिमिटेन्स ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ र विदेशबाट आइपिओ अप्लाई गर्न सक्नुहुन्छ र त्यसमा तपाईँले कोटा पनि पाउनुहुन्छ है सो यसको बारेमा अलरेडी भिडियो बनिसकेको छ र त्यसकै एकाउन्ट नम्बर मैले यहाँनिर हालेको छु र यहाँनिर ब्याङ्क अर ब्रान्च सोधेको छ यसमा क्लिक गरेर म चाहिँ सोधेँ त्यो हालिदिन्छु अनि त्यसपछि यहाँनिर म नेक्स्टमा क्लिक गर्छु त्यसपछि यहाँनिर तपाईँको नोमिनी डिटेल हाल्न भनेको छ तपाईँले आफ्नो नोमिनी जस्तै कि तपाईँले केही भयो भने तपाईँको सम्पूर्ण सेट कसको नाममा ट्रान्सफर होस् तपाईँ त्यसको डिटेल हाल्न चाहनुहुन्छ भने यस गर्नुभयो भने त्यसको सम्पूर्ण डिटेल यहाँनिर हाल्नुपर्छ सिम्पल कुराहरू छ होइन त्यो तपाईँले भर्न सक्नुहुन्छ मेरो केसमा चाहिँ म यहाँनिर नो गर्छु है र यसलाई पछि पनि तपाईँले जो अपडेट गर्न सक्नुहुन्छ होइन सो यसमा यस गरेर तपाईँले चाहिँ आफ्नो सम्पूर्ण नोमिनीको डिटेल चाहिँ हालिदिनु होला त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस् अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूलाई सम्पूर्ण कुरा सम्पूर्ण कागजातहरू सम्पूर्ण डकुमेन्टहरू अपलोड गर्न भनेको छ पहिलो त यहाँनिर हामीले अपलोड गर्न भनेको छ पासपोर्ट साइज फोटो सो चुज फाइलमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले एउटा पासपोर्ट साइज फोटो अपलोड गरिदिनुहोस् त्यसपछि यहाँनिर सोधेको छ सिटिजनसिप फ्रन्टको नागरिकताको अगाडिको भागको फोटो यहाँनिर हाल्न भनेको छ चुज फाइलमा क्लिक गर्नुहोस् र त्यो फोटो चाहिँ तपाईँले यहाँनिर राखिदिनुहोस् त्यसपछि यहाँनिर नाग नागरिकताको पछाडिको भागको भनेको छ त्यसमा पनि मैले क्लिक गरेर म त्यो पनि यहाँनिर राखिदिन्छु त्यसपछि यहाँनिर रा हामीलाई सिग्नेचर हाल्न भनेको छ सिग्नेचर म त्यो रा पनि राखिदिन्छु यहाँनिर रा छ मेरो सिग्नेचर त्यसपछि यहाँनिर हामीलाई थम प्रिन्ट राख्न भनेको छ ल्यापसोप जुन मैले तपाईँलाई सुरुमा भनेको थिएँ र ल्यापसोप पनि मैले बनाइराखेको छु दायाँ बायाँ लेखेर मैले त्यो पनि यहाँनिर राखिदिएँ त्यसपछि यहाँनिर एउटा अप्सन आएको छ एप्लिकेस एप्लिकेन्ट फोटो विथ सिटिजनसिप तपाईँले हातमा नागरिकता बोकेको अथवा पासपोर्ट बोकेको फोटो जुन तपाईँलाई मैले सुरुमा भनेको थिएँ त्यो पनि यहाँनिर म अपलोड गरिदिन्छु अनि त्यसपछि लास्टमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एडिसनल डकुमेन्ट मागेको छ र एडिसनल डकुमेन्टमा साथीहरू तपाईँले आफ्नो पासपोर्टको फोटो चाहिँ अपलोड गरिदिनुहोस् पासपोर्टको फोटो कस्तो टाइप अपलोड गर्नुहोस् भने सुरुको फर्स्टको पेजको अपलोड गर्नुहोस् र अर्को जुन जुन पेजमा तपाईँको भिजा लागेको छ त्यो पेजको जो दुबेला मर्ज गरेर अपलोड गरिदिनुहोस् जोस फाइलमा क्लिक गर्छु म त्यो पनि अपलोड गरिदिन्छु सो यहाँनिर मेरो सम्पूर्ण कुरा अप अपलोड भइसकेको छ त्यसपछि यहाँनिर हामीलाई हाम्रो लोकेसन राख्न भनेको चाहिँ सो गेट माई लोकेसन भन्ने अप्सन हुन्छ होइन तपाईँले यहाँनिर सर्चमा आएर तपाईँले आफ्नो लोकेसन सर्च गर्नुहोस् मैले चाहिँ विराटनगर सर्च गरेँ र मेरो लोकेसन यहाँनिर देखायो सो मैले त्यो नो लोकेसन राखिदिएँ त्यसपछि तल आएर तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस् रू रू यार दा अब यहाँनिर साथीहरू हामीलाई सम्पूर्ण कुराहरू रिभ्यू गर्न भनेको छ सब्मिट गर्नु अघि सबै कुरा एकचोटि मजाले हेर्नुहोस् कुनै मिस्टेक त छैन यदि मिस्टेक छ भने त्यसलाई सच्याइहाल्नुहोस् सो मजाले सबै कुरा हेर्नुहोस् यदि सबै कुरा ठिक छ भने सिम्पली तपाईँहरू तल जानुहोस् होइन तल गएर यहाँनिर तपाईँहरू नेक्स्टमा क्लिक गरिदिनुहोस् अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा अप्सन आउँछ केवाइसी भेरिफिकेसन केवाइसी भेरिफिकेसन यहाँनिर हामीलाई गर्न भनेको छ यो केवाइसी भेरिफिकेसन भएपछि मात्र तपाईँले ड डिमेट एकाउन्ट पाउनुहुन्छ र मेरो सेयरको पासवर्ड पाउनुहुन्छ सो so, यो केवाइसी कसरी वर्क गर्छ यहाँनिर भनेको छ सुरुमा तपाईँलाई सम्पूर्ण टाइमहरू यहाँबाट सब्मिट गर्नुपर्छ त्यसपछि तपाईँको इमेलमा एउटा लिङ्क पठाउँछ होइन त्यो लिङ्कबाट साथीहरू लिङ्कमा क्लिक गरेर तपाईँले आफ्नो केवाइसी भेरिफिकेसन यहाँबाट गर्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण कुरा भनेको छ अब त्यो लिंक पाउनका लागि यहाँनिर दुईवटा अप्सन छ है एउटा रहेको छ तपाईँले अनलाइनबाट भिडियो कलबाट केवाईसी भेरिफिकेसन गर्न सक्नुहुन्छ अर्को रहेछ रहेको छ तपाई अफिसमा फिजिकल भेट गरेर पनि केवाईसी भेरिफिकेसन गर्न सक्नुहुन्छ है तपाई यदि नेपालमा बस्नुहुन्छ नेपालमै हो भने यो यसमा क्लिक गरेर गर्न सक्नुहुन्छ विदेशबाट हो भने यसमा टिक गर्नुस् सो यसमा क्लिक गरेर साथीहरू यहाँनिर तपाईले आफ्नो डेट चोज गर्नुस् है यहाँनिर हेर्नुस् डेटहरु दिएको छ तपाईँले यहाँनिर आएर आफ्नो डेट चोज गर्नुस् कुन कुन डेटमा यहाँनिर अवेलेबल हुन्छ त्यो यहाँनिर खुलेको छ है सो यहाँनिर म के गर्छु भने म एउटा डेट सिलेक्ट गर्छु जस्तै कि दस तारिकको दिन चाहिँ हाम्रो शनिबार छ सो त्यो दिन बन्द हुन्छ सो म बाह्र तारिकको डेट मैले चुज गरेको छु दुई दिनपछि आइतबार मलाई जानुपर्छ है सरी भिडियो कल भिडियो कलमा मलाई जेस् केवाइसी दिनुपर्छ त्यसपछि यहाँनिर हामीलाई टाइम सोधेको छ है कुन टाइममा तपाईँ फ्री हुनुहुन्छ सो यहाँबाट आएर तपाईँले एउटा टाइमिङ चुज गर्नुहोस् है टाइमिङ चुज गर्दाखेरि यहाँनिर तपाईँले नेपाली टाइम मात्र पाउनुहुन्छ है सो तपाईँले आफ्नो टाइमिङ मजाले चुज गर्नुहोस् कुन बेला तपाईँको कार्यालय बन्द हुन्छ कुन बेला तपाईँ मजाले फ्री हुनुहुन्छ त्यो टाइम यहाँनिर चुज गर्नुहोस् है मैले एउटा लास्टकै नभए म यहाँनिर एउटा एघार बजेर एघार बजेको टाइम चुज गरेको छु तपाईँ यहाँनिर हेर्नुहोस् होइन नेपालको टाइम र विदेशको टाइममा कतिको फरक छ जुन टाइम तपाईँ फ्री हुनुहुन्छ त्यो टाइम यहाँनिर तपाईँले चुज गर्नुहोस् त्यसपछि यहाँनिर तपाईँहरू सब्मिटमा क्लिक गरिदिनुहोस् अब सब्मिटमा क्लिक गरिदिनु भयो भने तपाईँले जुन दिनुभएको सम्पूर्ण कुरा यहाँनिर तपाईँको सब्मिट भइहाल्छ त्यसपछि साथीहरू यो प्रभु क्यापिटलले तपाईँले दिनुभएको सम्पूर्ण कुरालाई मजाले एकचोटि रिभ्यू गर्छ यदि सबै कुरा ठिक छ तपाईँले दिएको डकुमेन्टहरू सबै कुरा ठिक छ भने तपाईँलाई प्रभु क्यापिटलबाट एउटा इमेल आउँछ जुन इमेल आइडी इमेलमा तपाईँले भिडियो केवाइसीको लिङ्क पाउनुहुन्छ है सो यहाँनिर हेर्नुहोस् हाम्रो यो सबमिट सक्सेसफुल्ली भइसकेको छ र यहाँनिर हामीलाई एउटा नम्बर पनि दिएको छ सो यसको तपाईँले स्क्रिनसट अथवा तपाईँले यस यो नम्बरलाई चाहिँ आफ्नो रिफरेन्स नम्बरलाई चाहिँ याद गरेर अथवा सुरक्षित so, so गर so, साथ राख्नुहोला सो सो हाम्रो यहाँनिर डिमेट एकाउन्ट बनेर सम्पूर्ण कुरा सब्मिट भइसकेको छ सिम्पली यहाँनिर म रिडाइरेक्ट टु ड्यासबोर्डमा क्लिक गर्छु सो यसरी साथीहरू तपाईँले अनलाइनबाट डिमेट एकाउन्टको लागि एप्लिकेसन दिन सक्नुहुन्छ अब साथीहरू तपाईँले यो कुरा सब्मिट भयो भने र तपाईँले दिनुभएको इमेल आइडीमा एउटा इमेल आउँछ जसमा तपाईँले भिडियो केवाइसीको लागि लिङ्क पाउनुहुन्छ त्यसमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँहरूको अगाडि भिडियो केवाइसीको अप्सनहरू खुल्छ अब यो भिडियो केवाइसी गर्दाखेरि तपाईँलाई केही कुराहरू एकदमै ध्यान दिएर जेउ बस्नुपर्छ सबै कुराहरू सर्वप्रथम साथीहरू तपाईँले आफ्नो मोबाइल अथवा तपाईँसँग ल्यापटप छ भने ल्यापटपलाई रेडी पारेर राख्नुहोस् र तपाईँ जुन ठाउँमा बस्नुहुन्छ होइन जुन ठाउँबाट भिडियो क्युवाइसी दिनुहुन्छ त्यो ठाउँको जुन पछाडिको ब्याकग्राउन्ड छ त्यो चाहिँ प्लेन राख्नु होला र तपाईँको मोबाइल फोनको इन्टरनेट पनि राम्रो हुनु पर्यो र तपाईँसँग जुन तपाईँको डकुमेन्टहरू छ त्यो सबै ओरिजिनल डकुमेन्टहरू आफूसँगै राख्नु होला तपाईँलाई देखाउनलाई भन्छ र एउटा सेतो पेपर पनि तपाईँलाई राख्नुपर्छ प्लेन पेपर जसमा तपाईँलाई सिग्नेचर गर्न लाउँछ त्यो पनि तपाईँलाई सिग्नेचर गरेर देखाउनुपर्छ त्यसपछि साथीहरू तपाईँहरूसँग केही क्वेसनहरू पनि सोध्न सक्छ जस्तै कि तपाईँको नाम तपाईँको एड्रेसको बारेमा पल क्वेसनहरू सोध्छ त्यसको तपाईँ एन्सर दिइहाल्नुहोस् र तपाईँसँग कुनै प्रश्न छ भने तपाईँले त्यो पनि त्यहाँनिर राख्न सक्नुहुन्छ त्यसपछि साथीहरू यहाँनिर तपाईँको भिडियो केवाइसी भइहाल्छ र तपाईँले फेरि पनि इमेल पाउनुहुन्छ जुन इमेलमा तपाईँलाई जो सियासलाई फर्म भर्न लाउँछ अथवा सिआरएन नम्बर नम्बरको लागि एउटा फर्म भर्न लगाउँछ त्यो भरेर फेरि पनि सब्मिट गर्नुपर्छ यो सबै कुरा तपाईँले गरिदिनु भयो भने तपाईँको इमेलमा उताबाट मेरो सेयरको युजर नेम र पासपोर्ट र तपाईँको सीआरएन नम्बर यो दुवै कुरा आइहाल्छ सो यो मेरो सेयरको युजनेम र पासपोर्ट लिएर तपाईँले अब आउने सेयरहरूलाई अप्लाई गर्न सक्नुहुन्छ अब सेयरहरू अप्लाई कसरी गर्ने यसको बारेमा थुप्रै भिडियोहरू छ जुन तपाईँले स्क्रिनमा पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सो यो सो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ सो यही थियो आजको यस भिडियोमा मलाई लाग्छ तपाईँले अब सबै कुरा भएको होला केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस् कुनै समस्या छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ सो यो भिडियोबाट म यही बिदा माग्छु अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद